लास्ट बाटो खराब छ ऊ स्कुटी फस्छ त्यसको यहाँ चाहिँ हामी चाहिँ अब निस्किसकेको छौँ देख्न सक्नु यस्तो भयानक बबाली चिप्लेर लड्यो भने त गयो त ऊ चिप्लेर बा हो हेर्दैछु कसरी जान्छ केटा हेर्नु न खतरा दिएछ होला 0.5बाट मलाई दिएछ नि बबाल छ बा झर्नामा चाहिँ आइसकेपछि यु क्यान सी राइट कस्तो सो हेलो नमस्ते म फेरि आइसकेको छु नि वान फ्रेस भिडियो लिएर र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ कहाँ कुन ठाउँ रे भाइ कुन झर्ना तेली खोलाको माथि भन्ने ठाउँमा गएको छ आई डोन्ट नो कुलुङ झर्ना रे मलाई चाहिँ थाहा छैन कहाँ हो कि होइन म चाहिँ यहाँ बहिनी लिनु आएको खासमा चाहिँ अनि त्यही भएर चाहिँ अब यतैबाट जाउँ भनेर मात्र हो सो लेट्स सी कति टाइम लाग्छ कति टाइम के लाग्छ थाहै छैन सो आयो म गएर तपाईँहरूलाई देखाउँछु होइन सो अहिले चाहिँ हामी चाहिँ लागिसकेको छौँ ओहो बस राजाजी अब चाहिँ हामी लागिसकेको छु आई डोन्ट नो कति टाइम के लाग्छ होइन म चाहिँ तपाईँहरूलाई वहाँ गएपछि देखाइ नै हाल्छु अभियसली किनकि म पनि फर्स्ट टाइम जाँदैछु यस्तो झर्ना सर्ना भन्ने ठाउँमा सो लेट्स सी डाँडा कट्नुपर्छ भाइ डाँडाहरू कटेर जान्छ अब हामी चाहिँ यता रमिते जान्छ भने चाहिँ हामी चाहिँ अब यता चट्ट जानुपर्ने हुन्छ यहाँ चाहिँ यामुचोक यसलाई यामेचोक भन्छ यामेचोकबाट चाहिँ हामी जस्ट लेफ्ट साइड चाहिँ टर्न हुनुपर्छ अब हेरौँ भाइको अब साथीहरू आउँदैछ कति टाइम लाग्छ के लाग्छ थाहा छैन मौसम चाहिँ पुरै पानी पर्ला जस्तो भएको छ तर पर्दैन होला सो हामी चाहिँ बाटो बाटोमा रोक्दै गर्दै गरेको छु किनकि रेकर्डै राखेन क्या मोबाइलले यो माइकमा खोइ के इस्यु छ होइन रेकर्डै हुँदैन क्या अनि रेकर्ड नभएपछि त अब रोक्नु त पर्यो ए बाटो जस्तो छ मान्छेलाई चाहिँ देखेन भने त फेरि उसको पिताङ हुन्छ उसको पिताङ यो कुलुङ पुल यही छ त भाइ कुलुङ पुल कुलुङ झर्ना हाने गराएको छैन निक्लु तान्छ त भाइ तान्छ कुन कचडा हौ हो र बाटो त तान्छ नि चलो अहिले चाहिँ यहाँ देख्नु सक्नुहुन्छ कस्तो खालको बाटो छ भने कि मेरो चाहिँ माइक अन भएको छैन मलाई थाहा छ होइन किन नभएको मलाई त्यो कुरा चाहिँ थाहै छैन क्या खै के इस्यु हुन्छ होइन माइकमा चाहिँ यहाँ बत्ती बलेपछि मात्र माइक अन हुन्छ अनि मेरो चाहिँ अब यस्तो हिँडिरहेको बेला होइन खोलेको बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्ने कुरा पनि आएन अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि माइकलाई यत्तिकै लु भनेर मैले त्यो लाइक फोनैबाट चाहिँ रेकर्ड गर्दैछु क्या बोल्दै हाँक्दै गर्दैछु होइन फोनैबाट रेकर्ड गर्दैछु आई डोन्ट नो कस्तो आउँदैछ यहाँ चाहिँ बाटोहरू चाहिँ लाइक राम्रै रहेछ त्यस्तो नराम्रो छैन भाइले चाहिँ अगाडिबाट बाटो नराम्रो छ भन्दैछ लेट्स सी हेरौँ त्यहाँ गएर कस्तो नराम्रो रहेछ यहाँ चाहिँ देख्नु सक्नुहुन्छ खतरा छ ल यहाँ चाहिँ के मान्छे ओहो कुन ठाउँमा ल्यायो भाइले आमा ए त्यतै भयो यहाँ छिटो पुग्ने रहेछ नि त भाइ जाते त अब यताबाट हेरेर बनाऊ भन्यो भाइ यता ऊ बाटो हेर्नु पर्यो छिर्छ नत्र हो र ठाउँ यो पुल कट्नुपर्छ होला नि त सिधै हो ओ के छिर्यो माछाले झुलेङ्गे पुल कट्नु पर्दैन नि भाइ यता हुन्छ ठाउँ चाहिँ खतरा रहेछ हेर खन्दैन बाटो भाइ
ए पहिरो परेको जस्तै छ त नि यहाँ दादा आमामामा लिएर यही हो बाटो है भाइ है अर्को छ नि त्यो झोलङ्गे पुल जाने बाटो ए झोलङ्गे पुल झर्ना जाने बाटो यही हो हेर न बाटो सेट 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 औरा जाऊ बाटो हिँड्न बिस्तारो हिँड्ने बिस्तारो बाटो अलिक घुमाउरो छ मोबाइलले केही देखिएन यही बाटो भनेको भाइ यही बाटो कि अझै खतरा हो बाटो खतरा है कहाँ हो बाटो खै भाइ त्यो हो एउटा दोकानहरू म चाहिँ अहिले फाइनली यहाँ आइसकेको छु होइन अब यहाँ चाहिँ अलिअलि पानी पानी परेको जस्तो फिल रहेछ यहाँ चाहिँ झर्ना अहिले चाहिँ हामी पसलमा छौँ क्या पसलमा चल्यो होइन यहाँ भाइहरू चाहिँ सामानहरू किन्दैछ अब म चाहिँ अब गइहाल्ने किनकि मलाई फेरि गएर दमक पनि जानुपर्ने छ क्या कामै काम छ त्यही भएर अब म भाइहरूलाई चाहिँ म छिटो भनेको छु लेट्स सी के हुन्छ है उहाँहरूलाई ल र अहिले चाहिँ हामी हिँड्दै गरेको छौँ होइन ए यहाँ चाहिँ अझै बाँकी छ अरे भाइहरू कत्रो माथि लग्दैछ म चाहिँ जाँदैछु धेरै दिनपछि यस्तो डाँडा काँडा हिँड्दैछु यस्तो बबाल छ ठाउँ छ यसो जाउँ यस्तो डाँडामा रहेछ आमा हिँड्नुपर्छ त्यो डह्रो कुदिरहेको छ गलाम गुरुम कुल्दैन सक्यो टु मच यहाँ पनि पानी आउँदो रहेछ ओ हेरौँ पानी चाहिँ ओहो चिसो रहेछ होइन बाटो यस्तो छ क्या टु मच हार्ड आम्बो सेट होली सेट औ कुदौँ बाटो चाहिँ भड्याङ गनाइरहेछ तर यो पानी परेको कारणले गर्दा चाहिँ गयो चिप्ल्यो भने गयो बाटो यस्तो कुना काप्चा ओहो चिप्ल्यो भने त गयो मान्छेहरू के हो अब चाहिँ झर्नुपर्ने यहाँ चाहिँ मान्छेहरू पनि हुनुहुँदो रहेछ होइन मोबाइलले चाहिँ देखेको छैन तर मान्छेहरू चाहिँ हुनुहुन्छ माछा मार्दै हुनुहुन्छ जस्तो छ यो ठाउँमा चढ्यो भने यो ठाउँमा आयो भने लेगको एक्सर्साइजै गर्नु पर्दैन क्या लेगको वर्कआउट गर्नु पर्दैन यस्तो छ नि यहाँ चिप्ल्यो भने त म त गएँ त कसरी जानु आमामा लुगा बाटै छैन अब ओहो यहाँ चाहिँ जुत्ताहरू चाहिँ ग्रिपवाला लाएर आउनु होला चप्पलहरू पनि अलिकति नचिप्लिने अनि मात्र हुन्छ बाटो जस्तो खतरा क्या त्यही भएर चाहिँ हल्का गाह्रो छ तर जे छ ठिकै छ बाबा थाके छ आमामा कसले सोचेको थियो होला यहाँ पनि यस्तो छ भनेर बाबा यहाँ चाहिँ खोला सरर झर्ना अझै हामी चाहिँ कति टाढो जानुपर्ने छ थाहै छैन भाइ टाढो छ अझै ऊ त्यही हो अरे म यहाँ अरे छैन अरे अब चाहिँ टाढो टु मच ओ ढुङ्गाहरू त्यस्तो खतरा छ कि चिप्लेर लडिन्छ जस्तो छ ओ टु मच ए नहुनुको लागि यति टाढो के भन्नु गाह्रो छ यहाँ जस्तो रहेछ माथिबाट चाहिँ ओए झन्डै लड्यो माथिबाट जस्तो पहिरो आएको रहेछ होइन
खतरनाक रहेछ आम्मा ढुङ्गा हेर न ढुङ्गा मेरो चाहिँ अलिकति नि धान भट्क्यो भने गयो क्या धान भट्क्यो भने फिस त्यो भएर चाहिँ म चाहिँ अलिकति केयरफुली गरेर हिँड्नुपर्छ यी बाटो भ्यू हेर न भ्यू गाइस आम्मा ऊ भाइहरू लुगा खोल्नु थालिसकेछ नुहाउने चाहिँ यहीँ रहेछ एक्चुअलीमा तर ओभर फोहोर रहेछ यहाँ चाहिँ धेरै नेपालीहरू त हो जहाँ गयो राम्रो ठाउँ थियो फोहोर क्या यहाँ चाहिँ यस्तो रहेछ नुहाउनु चाहिँ अब यहाँ यस्तो रहेछ क्या ठाउँ चाहिँ बबाल रहेछ कहाँ त्यहाँ कसरी जानु अनि भाइ ए भाइ चाहिँ यहाँबाट चढेर यस्तो खतरा नि भाइ अब त चिप्लेर लड्यो भने चाहिँ गयो कसरी जानु म चाहिँ कसरी जानु यसरी चिप्लेर लड्यो भने त गयो त ऊ चिप्लेर भाइ हो हेर्दैछु कसरी जान्छ केटाहरू अन्त अब खतरा म चाहिँ जानु सक्दिनँ जस्तो छ लेट छि भाइ चाहिँ गइसकेको छ अगाडि नै उहाँ पुगिसकेको छ होइन तर जानु चाहिँ पर्ने हुन्छ जस्तो जे भयो भने डर चाहिँ लागिरहेको छैन यहाँबाट त्यहाँ जान नाग्नुपर्ने रहेछ यहाँ भिडियोमा यति बिहान धेरै छ क्या पानी चाहिँ खतरा बाफाएर यहाँबाट लड्यो अन्त गयो सिधै गयो फाइनली म चाहिँ त्यहाँबाट यहाँ चाहिँ नागेँ होइन मलाई चाहिँ भित्रबाट चाहिँ किन पानी बढेको जस्तो फिल भइरहेको थियो कि त्यहाँ चाहिँ गुफा रहेछ के को सर्पको हो के को माथि पानी चाहिँ माथिबाट आउँदैछ त्यहाँ चाहिँ एकदम मलाई डर लागिरहेको पानी बढ्दैछ नि त फर्स्ट टाइम हो त्यही भएर सो त्यही हो अब चाहिँ यहाँ नआएर छिटछिट चल्दिने हो घरतिर ढिलो हुन्छ नि त सो त्यही हो सो अहिले चाहिँ म चाहिँ यहाँ झर्नामा चाहिँ आइसकेपछि यु क्यान सी राइट कस्तो मोबाइल छ भने यहाँ चाहिँ तर म नुहाएको चाहिँ किन अब चाहिँ गएर म नुहाउनु पर्ने हुन्छ सो म चाहिँ गएर अब नुहाउँछु त्यस्तो चाहिँ आम्मामा कस्तो बबाल आइरहेको छ क्या उपर खतरा आउनुहोस् भाइ त कहाँ लुक्नु गइसक्यो त सो अहिले चाहिँ हामीले सबै भ्याएर चाहिँ अब हल्का फुल्का यहीँ हुँदैछ होइन हाम्रो चाहिँ कार्यक्रम अब त्यसपछि चाहिँ हामी छिटै घर जानुपर्ने चाहिँ हुन्छ भाइ कटु ल्याएको छैन अब यत्तिकै हाम्रो चिसो म पनि यत्तिकै जान्छु होला उतै गरेर लाउँछु कहाँ चेन्ज गर्नु अनि अब सबै हामी चिसैमा गरिन्छ होला मेबी आई थिङ्क आडो के हुन्छ होइन अब उतै गएपछि चाहिँ थाहा हुन्छ अब चाहिँ अलिअलि अब हामी अलिअलि खाएर चाहिँ घर जानुपर्ने हुन्छ सो त्यही हो ल सो अहिले चाहिँ अब चाहिँ हामी लाग्यौँ यहाँबाट रात चल्दै जाडी नै हुनेछ तर हामी यहाँबाट चाहिँ निस्केको अब भिडियोहरू पनि हल्का फुल्का बनायौँ हो अनि अब चाहिँ यहाँबाट अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ ठाउँ जस्तो छ कि त्यहाँबाट नुहाएर हामी आएको नुहाउनु चाहिँ धेरै नुहाएन किनकि पानी बढेकै थियो झर्नामा पानी धेरै बढ्छ भनेर चाहिँ हामीले नुहाएनौँ एकछिन मात्र नुहायौँ त्यही भएर चाहिँ अब चाहिँ हामी लाग्दिउँ छिटो जानुपर्ने हुन्छ किनकि थाके पैसा फेरि जाम फेरि आइज फेरि जाम दिदी त्यस्तो छ यहाँ त्यस्तो झर्ना छ बबाल अघि चाहिँ हामी त्यो ठाउँबाट आएको अनि अहिले चाहिँ हामी आइसकेको छौँ कि हेर्नु कस्तो बबाल छ क्या तर यहाँ चाहिँ नआउँदा हुन्छ केटाकेटाहरू चाहिँ हो भने ठिक छ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदा चाहिँ तनाव हुन्छ बबाल हुन्छ यहाँ चाहिँ नआउँदा हुन्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँछ ठाउँ चाहिँ छ तर बाटो चाहिँ हल्का यस्तो छ कि अब खुट्टा यहाँ टेक ढुङ्गा स्टेपमा टेक्नुपर्ने हुन्छ बाटो यस्तो जङ्गल टाइपको छ क्या भाइहरू चाहिँ अगाडि गएको छ अनि म चाहिँ हल्का पछाडि बसेको हो क्या भिडियोहरू बनाउनु पऱ्यो भनेर मात्र चाहिँ पछाडि बसेको हो म नत्र चाहिँ अगाडि नै हो थाकिन्छ फोटो भिडियोमा त राम्रो देखिन्छ नि होइन तर आउनु यस्तो गाह्रो हुन्छ हेर्नु न खतरा छ होला 0.5बाट मलाई देख्छ नि बबाल छ बा सो यहाँ ठाउँ मात्र राम्रो छ तर जानु चाहिँ पर्छ धेरै गाड पेलान्छ होइन एकदम पसिना चुइन्छ जस्तो ठाउँ चाहिँ बबाल छ राम्रो छ तर बाटो चाहिँ हल्का नराम्रो छ अब झर्ना भनेपछि राम्रो बाटो आउने कुरा भएन बाटो चाहिँ हल्का फुल्का छिट्यो कि गयो बाइक चाहिँ मोबाइलमा नहेर्नु त्यसमा यहाँ चाहिँ चिप्लो कि गएको हेर्नु न ठाउँ चाहिँ बगाएको यहाँ चाहिँ
हामी चाहिँ अब निस्किसकेको छौँ। देख्न सक्नु यस्तो भयानक बबाली ठाउँ चाहिँ राम्रै छ है देख्नु है। यहाँ भ्यूहरू पनि हेर्नु। म चाहिँ खालि भ्यू देखाउने चक्करमा चाहिँ म गुल्टिन्छु। तेरो अगाडिको मात्रै भ्यू हेर्नु होला हो चाहिँ साइडको चाहिँ भ्यू म देखाउनु सक्दिनँ। किन सक्दिनँ भनेपछि यता हेर्नुपर्छ, यता हेरेपछि बाटो म देख्दिनँ नै। त्यही भएर चाहिँ अब यसो तरिकाले चाहिँ अब चाहिँ हामी जाँदैछौँ सरर र अब चाहिँ भाइले जात्ते जाउँ भन्दैछ। जात्तेबाट चाहिँ अब घर जान्छु म। अनि त्यसपछि फेरि दमक जानुपर्ने हुन्छ। अझै 2:30 बजिसकेको छ यहाँ। अब लेट्स सी कति टाइम लाग्छ त्यहाँ जानु के हो कसो होइन। अब हेरौँ के हुन्छ है त। सो अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ भ्यू। ओहो हो हो होइन यता चाहिँ बोटहरू चारैतिर राख्दैछ झर्ना जाने ठाउँ यहाँ हो भनेर। तर झर्ना चाहिँ अलिकति स्पेस चाहिँ झर्नाको अझै ठुलो भइदिएको भए चाहिँ दामी हुन्थ्यो। झर्ना ओइ ल कस्तो चिप्लेको। बाटो चाहिँ राम्रो छैन तर झर्नाको चाहिँ अलिअलि होइन भाइ। झर्ना हल्का ठुलो भइदिएको भए क्या स्पेस के नहुने ठाउँ क्या। अनि इत्रु छ नि त भाइ। अनि अलिकति झर्नामा जानुपर्ने ठाउँ पनि अलिकति बाटो चाहिँ गाह्रो रहेछ क्या त्यहाँ चाहिँ। यो बाटो होइन यो बाटो त यसो त्यसो काटिन्छ कि त्यो गइसकेपछि त्यहाँ झर्नामा नि जानुपर्ने बाटो हुन्छ नि त्यो चाहिँ अलिकति गाह्रो रहेछ क्या। जाउ हिँड न हिँड। बाटो चाहिँ हल्का फुल्का गाह्रो रहेछ। त्यही हो अब के अरे त्यहाँ स्कुटी राखेर पनि 10-15 मिनट समथिङ लाइक त्यस्तै हिँड्नु पर्दो रहेछ। तर त्यति धेरै टाढो पनि चाहिँ रहेन रहेछ हिँड्नुपर्ने चाहिँ होइन भाइ। टाढो छ नि त छैन नि होइन। टाढो चाहिँ रहेन रहेछ तर पनि लाइक त्यहाँ नुहाउनु जानु त्यो झर्ना मेन झर्नामा चाहिँ जानु हल्का गाह्रो रहेछ क्या। किनकि त्यहाँ जाने बाटो अलिक राम्रो रहेन रहेछ। आयो पछि बनाउँछ होला बनिन्छ होला। अनि अब त्यही अघि चाहिँ म यो घरमा आउँदा कि आँगनमा आइपुगे जस्तो फिल भयो क्या। यो घर अहिले हेर्नु न कस्तो मजाको खाइतिर हो भन्दाखेरि आम्बो है भाइ। बाटो यस्तो छ कि सिधै यो बाटो चाहिँ अब सिधै घरमा आइन्छ क्या बाटो चाहिँ। अनि कसरी हुन्छ अनि। सो यहाँ चाहिँ केराबारी कोलाबारी नै कोलाबारी छ। यहाँ कोलाको त दौरो खेती हुँदो रहेछ भाइ है। हेर नि कोलाबारी यहाँ चाहिँ एउटा घर आम्बो घर पनि खत्रै रहेछ नि त दौरो आएको रहेछ क्या होइन भाइ। यता अब चाहिँ हामी चाहिँ तलब चाहिँ झोलङ्गे पुलबाट चाहिँ निस्किनु पर्ने हुन्छ। ए बाटो चाहिँ कोलागाडी नै कोलागाडीको भरेको रहेछ। अब आयो होइन त भाइ। झोलङ्गे पुल आयो। हामी चाहिँ झोलङ्गे पुलबाट जाते भन्ने ठाउँबाट चाहिँ निस्किनु लागेको छौँ। भाइले चाहिँ त्यताबाट जम्दायो भनेको छ। अब जाउँ फेरि भनेको जाउँ भनेर चाहिँ आइदिएको। ओहो यहाँ त छैन त बाटै भाइ। सिधै क्या बाटै देख्दिनँ। ओहो पानी पर्दैछ क्या भाइ उता त। ला हो त्यो बाटो धराप रहेछ नि त भाइ यार। ओइ ल के थियो हौ त्यहाँ ढ्वाङ गरेर यत्रो छ त झोलङ्गे पुलको चौडाइ त है भाइ। ठुलो हो भाइ। ठुलो देख्छु त म त फेरि उहाँबाट हेर्दा सानो होइन। उहाँबाट हेर्दा त सानो देख्छु चाहिँ। अब यहाँ चाहिँ फोटो खिच्नु लागेको होला केटाहरू। सोलो अहिले चाहिँ हामीले फोटोसोटो सबै खिचेको चाहिँ अब यस्तो छ। फोनमा पनि अब चार्ज चाहिँ छैन। अब चाहिँ सिधै घर गइन्छ भ्लग चाहिँ बनाइदिनु होला। हामी चाहिँ त्यो डाँडा कतिवटा डाँडा कटेर आएको आई डोन्ट नो कतिवटा डाँडा कटेर आएको क्या। सो यहाँ जाउँ अब। म भिडियो बनाउँदिनँ भनेको थिएँ तर बाध्यताले बनाउनु पर्यो। यस्तो हिलो बाटो रहेछ नि आई। यस्तो छ कि बाटो त हिलो छ क्या। ओभरै हिलो छ। यहाँ चाहिँ जनावरहरू देख्न सक्नुहुन्छ जङ्गली भैँसीहरू यिनीहरू चाहिँ होइन। ओभर यस्तो कति नराम्रो बाटो रहेछ क्या। म सोचेको भन्दा धेरै नराम्रो रहेछ। सो यहाँ अब चाहिँ हामी जाउँ है। यस्तो बाटो रहेछ भने चाहिँ भाइले भिडियो बनाइदिइहाल्छ। गाइस यहाँ चाहिँ देख्नु सक्नुहुन्छ है यताबाट तलबाट यस्तो भयानक बाटो रहेछ यहाँ चाहिँ होइन। आमा यता पनि त्यस्तै छ नि भाइ। बाटो चाहिँ लास्ट खराब रहेछ क्या। बाटो एकदम खत्तम छ खत्तम। 5 किलोमिटर जम्सङ्गको आयो। लास्ट बाटो खराब छ। स्कुटी फस्छ त्यसको। बाटो चाहिँ यस्तो छ। जान्छ भाइ। जान्छ होला यसो जान्छ होला जान्छ। त्यसको स्कुटी चाहिँ फसिरहेछ। ए हाम्रो
हाम्रो दादाको चाहिँ आउँदैछ। यस्तो छ बाटो कचडा कचडा छ कचडा लास्ट बस बाटो त बडै खत्तम छ यहाँको बाटो खत्तम। तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूको बाटो आधी घन्टा बाटोमा पुग्नुहुन्छ भने तपाईँहरू 2 घन्टा लाग्छ। लास्ट कचडा सिधै काठमाडौँ जाने बाटो अरे काठमाडौँ जाने बाटो यस्तो छ सिधै कतिले थाहा छ होला कतिलाई त सिधै काठमाडौँ जाने बाटो अरे यस्तो छ काठमाडौँ जाने बाटो। अनि यस्तो नि हुन्छ काठमाडौँ जाने बाटो बाटो न साटो ल बल्ल कचडा बाटोबाट निक्लेर हामी कतै मानेचोक आइपुग्न आँट्यौँ। केटाहरू अगाडि छ केटाहरू भर्खर भर्खर कचडा बाटोबाट निस्केर बल्ल बल्ल राम्रो बाटो आइयो हाम्रो गाउँको अब चाहिँ हामी